So hello YouTube, it's me Nitya. Welcome back to Android Gaming Series Minecraft Season 3 को episode 3 मा र गाइस आज फेरि खेलेको छु Minecraft Bedrock Edition version 1.17 र गाइस याद होला लास्ट episode मा हामीले पुरै episode मा माइनिङ गरेको थियो आइरन र आइरन माइन गर्दा खेरि बीचमा म मरेको थिए लावा मा जलेर त्यही भएर मलाई फेरि आइरन माइन गर्न परेको थियो है सो मैले लास्ट episode मा पुरै आइरन को सेट रेडी पारेको थिए जो यस्तो सब हैन र बाकी शील्ड पनि बनाएको थिए लास्ट एपिसोड मा मैले हैन त्यो बाकी अ त्यसपछि मैले हामी बाहिर गर्थ्यो उलाई बिरालोलाई बिरालोहरुलाई अनि यो केरे एक दुईटा स्पाइडरले मारेर यो बो बन केरे एउटा बो बनाउन खोजेको थिए तर एउटा स्केलेटनलाई मारेर मैले त्यो बो पाए के मलाई बनाउनु परेन के हैन त्यो बाकी यो एरो पनि स्केलेटनले दिएको हो हैन सो त्यो बाहेक अ यही थिए गरेको थिए लास्ट एपिसोड मा हैन बाकी यो हाम्रो वर्ल्ड चाहिँ एकछिन यार राति भइराखे भने म एकछिन सुति हाल्छु या राति भइराखे रहेछ है सो म एकदिन चाहिँ सुति हाल्छु त्यसपछि अर्को दिन आजको यो वाला भिडियोमा म गर्न गइरहेको छु अब डायमन्ड माइनिङ या सो आजको पुरै एपिसोड डायमन्ड माइनिङ हुन्छ सकेसम्म एउटा सेट नि पुरै डायमन्डको सेट रेडी पार्ने ट्राई गर्छु है अब नभए गाह्रै पर्छ है अब पहिलाको पो इजी मोडमा खेलेको थिएँ अब नेट गयो के भन्नु अब यो बिचमा यो के अरे सर्भर डिस्कनेक्ट भएको थियो यहाँ हावा खालको यो सर्भर के भन्न सकिन्छ त सो यहाँ निक्लिएन यी हेर्न सक्नुहुन्छ यो हाम्रो वर्ल्ड जसमा मैले भिलेज पनि भेटाएको थिएँ त्यहाँदेखि आफ्नो भिलेजहरू कहिले छ कतातिर छ ऊ त्यहाँदेखि कतातिर छ है अब के यतातिर कति थाहा छैन अहिले मैले त्यसलाई कल गरेर आएको छु होइन चाँडै हामी त्यसमा ट्रेडिङ गर्छौँ होइन सो त्यो बाहेक अब हाडो ओर्लिदियो होइन र यो तलको तल जाने हाम्रो माइन होइन र आजको म डायमन्ड माइनिङ गर्नु गएको छु पुरै एपिसोड है र त्यसको लागि म यो आइरनको पिक्याक्स युज गर्दिनँ धेरै होइन यो डायमन्ड माइनिङको लागि मात्रै मेनली यो डायमन्ड यो आएको पिक्याक्स युज गर्छु त्यो बाहेक म युज गर्दिनँ नि त यो हावातामा पिक्याक्स मात्रै वेस्ट गर्नु त्यो त्यही भएर म अलिकति यहाँनिर उड छ उड मसँग छ सायद मसँग यहाँनिर अलिकति उड छैन है मैले लास्ट एपिसोड अलिकति उड कलेक्ट गर्ने भनेको थिएँ यहाँनिर अलिकति कलेक्ट गरेँ तर दुइटा मात्रै छ अहिले यहाँ है यतिको उड लिएर जान्छु यहाँ स्टिक छ मसँग स्टिक छ भने बढाउनु पर्दैन नि होइन स्टिक नो यार गाइस यता म यहाँ छ त यार म के है यहाँ स्टिक छ यसलाई लिउँ होइन सो यसो गर्छु अब म सिम्पल डायमन्ड माइनिङतिर लागि नै हाल्छु है त्यो तल गएर अब किनभने यो आजको एपिसोड लामो हुनसक्छ भिडियो चाहिँ लामो हुनसक्छ कि सुट चाहिँ लामो हुनसक्छ होइन त्यही भएर म टाइम वेस्ट गर्न चाहन्न है छिटो छिटो यो माइनिङतिर लागिहालौँ भने ओके सो माइनमा आइपुगिसकेको छु अब मलाई चु यो ठाउँबाट माइन गऱ्यो भने त गए खत्तम हुन्छ है यो वाइ से वाइ एक्सिस टुवेल्भमा छु म है इलेभेन र टुवेल्भको बिचमा आउँछ है यो 13 छु म यानि कि मलाई इलेभेन वाइ एक्सिस इलेभेन र टुवेल्भको बिचमा आउँछ यो के अरे हाम्रो डायमन्ड होइन सो जता पनि आउनु सक्छ त्यही भएर म चाहिँ यसो गर्छु म कतातिर माइन गर्न थालौँ हो यतातिर लाभा छ चारतिर लाभा छ धेरै जस्तो है यसो गर्छु म हो यहाँ यतातिर माइन गऱ्यो भने फेरि उमा जान्छ के अरे हामी भर्याङतिर लाग्छ है यसो गर्छु म यतातिर माइन गर्छु होइन यतातिर लाभा छ त यता लाभा भएर त मैले यसलाई बन्द गरेँ होला नि अरू के गरिजन हुन्छ मलाई लागिरहेको छ यता पनि लाभा छ भने चाहिँ यता नि गर्न मिल्दैन ओके मसँग एउटा आइडिया आयो गाइस म यस्तो गर्छु कि अब यहाँदेखि चाहिँ राइटतिर माइन गर्न थालौँ भनेको एक सेकेन्ड अलिकति प्रब्लम आउँ ए होइन आउँदैन मलाई लागेर प्रब्लम आउँछ तर आउँदैन है सो यसो गर्छु म यहाँनिर जान्छु है स्टिक त यहाँ पनि थियो एउटा म ऊ बनाउँछु स्टोनको पिक्याक्सहरू बनाउँदै गर्छु होइन अनि त्यसबाट म बनाउने हो क्या यो के अरे माइन गर्दै जान्छु क्या नभए यो हावातालमा वेस्ट जान्छ क्या आइरनको पिक्याक्स बोकेर होइन सो अहिलेको लागि यो लिन्छु दुईवटा जति बनाउँछु अहिलेको लागि होइन पछि चाहियो भने फेरि बनाउनु आउँला है सो यहाँनिर जाउँ र यो गोल्ड माथि या गोल्ड मैले ध्यान झन् ध्यान दिइहालेँ है सो अहिले चाहिँ मेरो टास्क डायमन्ड गयो म गोल्ड पछि कलेक्ट गरे नि हुन्छ यार मलाई कलेक्ट गर्न मन लागिहाल्छ कि फेरि है यसो गर्छु म आइरन पिक्याक्सलाई चाहिँ म यो बोको ठाउँमा राख्छु अहिले बो काम छैन है अहिलेको लागि काम छैन सो यसो गर्छु म यो इनर सब माइन गर्दै राख्छु यी आइरन पनि भेट्यो राम्रो हो एक तिर चाहिँ दुई निसाने म चाहिँ एमराल्ड भन्ठाने गएँ यो कपर गोल्डलाई लिटरली चार तिमी लाभै लाभा देखिरहेको छु यार म त आजकल एक सेकेन्ड पहिला सुरु म यसो गर्छु यहाँबाट पहिला सुरु एक स्टेप माइन गर्छु यहाँ स्टे डिगिङ चाहिँ म झुकेर पनि गर्दिनँ है अनि फेरि ओ यो अगाडि डायमन्ड भन्ठान यार मैले अगाडि एक सेकेन्ड लगाइदिए ल है ठिक छ के यार यो ठाउँमा त म आएको छु क्यारे पहिला है अलिकति घुमेर ओ बाँकी त्यहाँ मैले एमेथिसको ऊ भेटेको जस्तो छु र ल र त्यसबाट ठ्याक्कै याद लास्ट भिडियोमा मैले एउटा त्यो ऊ पनि भेटेको थिएँ नि के अरे मब स्पनर पनि भेटेको थिएँ है साँच्चै एक सेकेन्ड यहाँनिर त्यो मैले ऊ भेटेको छु है सो म त्यसलाई लिन चाहन्छु त्यहाँनिर के अरे ऊ के अरे के हो यार पुरै डाउन छ मरेको त म यहाँ सिधै माइनिङ गर्दै जान्छु जान् त तर
त्यही त्यो मलाई त्यो एमएथिसको ऊ भेट्यो जस्तो छु क्या. मलाई यो सीबाट जुम हुन्छ भीबाट हेर म अलिक टाढा बस्छु अनि जुम गर्ने तरिका हेर्छु एक सेकेन्ड यार. जहाँ भए कसरी जुम गर्थ्यो अरे अल्ट होइन अल्ट होइन भी ए कसरी गाडी गर्थेँ यार. म छिटो त्यहाँ पुग्ने ट्राई गर्छु सकेसम्म. अरे यार ल्यापिस लजुली पो रहेछ यार. मैले के किन होला हन्नानेर आएको त ल्यापिस पो रहेछ यार. क्या हावा यार है के भन्नु अब ठिक छ केही छैन. यहाँनिर जे भए पनि आइरन भेट्यो राम्रो हो. आइरन पनि अलिकति रियर आइरहेको बल्ल बल्ल आइरहेको छ यार. हार्ड मोडमा खेलिरहेको छु खेल पनि होइन. सो म यता हेर्दैछु यहाँ यतातिर पनि डायमन्ड भेटिने चान्सेस. आ आ आ यार कस्तो यो यिनीहरूले मलाई टाउको दुखाउँछ नि क्या बेलुका. मर यार मर मर छिटो मर हौ. सो म आइरन कले गर्छु है डराउनु पर्थ्यो मैले. ओए यही रिस्पोन. ओए वेट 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 गाइस सेकेन्ड स्पोनर हो यो लिटरली गाइस. वेट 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 मैले त यो पहिल्यै भेटेको स्पोनर भन्दा अरे. वेट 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 या लिटरल डायमन्ड हर्स आर्मर. वेट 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 लिटरली गाइस. ओके डायमन्ड हर्स आर्मर लिटरल ओपी यार ओपी बोबाल हो यार यो. एक सेकेन्ड कोअर्डिनेट्सहरू सब नोट भइरहेको डराउनु पर्ने कुरा नि भोइस सब. मैले यो अनएक्सपेक्टेड गरेँ अनएक्स. ओ भाइ बोबाल हो बोबाल. यो अनएक्सपेक्टेड थियो है गाइस. यो भोइस सब ओपी यार ओपी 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 यार. इन्ट्रेस्टिङ भयो अब चाहिँ गेम इन्ट्रेस्टिङ भइरहेको है अझै पनि होइन. भाइ सब यार ड्रो यो भेट्यो यो सेकेन्ड स्पनर भेट्यो. म दुइटा स्पनरलाई कनेक्ट गरेर एउटा सिम्पल फार्म बनाउन सक्छु. भाइ सब यार यो जम्बीले मलाई ठ्याक्कै चिनाइदियो यार. मैले त पहिल्यैदेखि यो स्पनर होला भन्दा हरेको ठ्याक्कै मलाई याद आयो. अब एन्डरम्यान है सरसाइज है ठिक ठिक छ. यसको आँखा म हेर्दिनँ. मैले त पहिल्यैदेखि मैले त लास्ट एपिसोडमा भेटेको थिएँ स्पनर त्यही स्पनर होला भन्दा हरेको है. त्यो तर मैले त्यहाँ टर्चेस लगाएको थिएँ नि यसमा टर्चेस छैन भन्दा पनि यार कस्तो पियर यो किस्मत बाबा सहित गाइस. हामीले के अरे दुईवटा एपिसोडमा दुईवटा स्पनर भेट्यो. ओके ठिक आइयो. रेडिसन पनि कले गर्छु पछि काम लाग्न सक्छ है. ओके यसलाई कले गरेछौँ किनभने पछि यो के रेडिसन काम गर्न काम लाग्न सक्छ. भाइ सब यार ओपी भयो यार यो किस्मत बबाल छ यार. यो सिट बबाल रहेछ है. राम्रो सिट पाएछु मैले है. सो राम्रो हो होइन. मैले सब राम्रोसँग गरिरहेको छु है गाइस. स्क्रिप्टेड हुँदै होइन यो क्रिएटिभ त सोच्दै नसोच्छु है. क्रिएटिभ ल एकचोटि म थम्ने लास्ट सिजनमा के थियो भने सिजन टूमा चाहिँ मलाई थम्नेल बनाउनुको लागि क्रिएटिभमा जानुपर्थ्यो. तर योवाला सिजनमा चाहिँ म जाँदिनँ ल. जेसुकै होस् योवाला सिजनमा चाहिँ थम्नेल बनाउनु पनि क्रिएटिभमा जाँदिनँ है. बरु सर्वाइभलमा केही गरी गरौँला होइन. या बाँकी त्यो अर्चै सक्यो मेरो होइन ठिक केही त्यो कलेक्ट गरौँला होइन गएर है. बाँकी यो यस्तो छ भाइ सब ल्याची ल्यापिस भेट्यो के भेट्यो के भेट्यो यार. यहाँ अलिकति अँध्यारो छ यहाँ. ओके यतातिर जुन यो कल र कल कलेक्ट गरिहालौँ. यसबाटै म बनाउन सक्छु त्यो अर्चे यहीँनिर. यति धेरै एन्डरम्यान चाहिँ कहाँ आउँछन् क्या मैले बुझ्नै सकिनँ. वेट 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 यसो खुट्टामा हान्यो भने भाग्दैन मलाई थाहा छ है. ओइ हो रहेछ है. मैले पहिलाको टाइममा पकेट एडिसनमा खेलेँ नि त्यही भएर यिनीहरू भाग्यो. अब यहाँ खाना पनि खाऊँ हौ के हो भने है. खाना कमी छैन अलिक पोटाटो राम्रो खासो छ मसँग है. ओके ओके यार बाँकी राम्रै हो. यसो यहाँ आइरन भेटिरहेको छ यार मजाको. आइरन चाहिँ धेरै भेटिरहेको यार आजको एपिसोडमा. लास्ट एपिसोडमा आइरन भेट्दै भेटेन. जुन एपिसोडमा आइरन चाहिन्छ त्यो एपिसोडमा भेट्दैन. नचाहिने एपिसोडमा त भेटेको भेटै छ अघि. आम्बा भण्डारै भेट्यो ल. भाइ चाहिँ अब एन्डरम्यानले यो एन्डरबल दिएन छ ठिक छ केही छैन होइन यार. यो आइरनको पिक्याक्सले फुटाउनु मन लागिरहेको है. अब त यहाँनिर हेर्नु न आरामको आइरन आइरहेको छ मजाले है. सो अब यहाँनिर यसो गरेर म चाँडो आइरन फार्म पनि बनाउँछु होइन. ओके ओके यहाँनिर कुन यो ऊ एन्डरम्यानले डट ल्याएछ है. यसलाई म एक सट हान्छु. अब यो भाग्न सक्दैन. आइज आइज मलाई हान्न सक्दैन क्या यसले. किनभने जबसम्म म यसको खुट्टामा हान्छु नि त्यतिसम्म यसले टेलिपोर्ट गर्न सक्दैन है. सो अब मलाई पनि डर लाग्यो नि यिनीहरूसँग है. यो चाहिँ अर्को एन्डर भाइ चाहिँ यतातिर एन्डरम्यान धेरै हुन्छ र यिन यसले के गरिदिए. यो एन्डरम्यानले काम छैन यार एन्डरम्यानको है. यसो गर्छ यार म यो ठाउँमा राम्रो स्पट भेटिने राम्रो ठाउँ होइन रे डायमन्ड माइनिङ. यसको अपोजिटतिर म गर्छु म यतातिर है. अनि यतातिर भेटिने चान्सेस हुनसक्छ ल. यतातिर माइनिङ गर्दै जाउँ. लेट सी कति बेला भेटिन्छ. 16 मिनटको भिडियो रेकर्ड भइसकेको छ. एउटा डायमन्ड भेट्याएन कि ओसे. आजको भिडियोमा डायमन्ड भेटेको भने म टाइटलमा के हालौँ यार. अब जहाँ देख्यो त्यही लाभा छ त हौ. यो के खालको स्पट हो यो. एकछिन यहाँ मुनि जाउँ. तपाईँलाई अहिले यहाँ पनि मर ए आइसिआएको छु फेरि यार. के हो यार चारतिरै लाभा छ. एक सेकेन्ड म यतातिर लाग्छु ल. अब चाहिँ
छु यत्रो बेर माइनिङ गर्न खोजिरहेको छु एउटा डायमन्ड भेटेन छु आजको भिडियोको टपिक क्यान्सल माइनिङ हुँदैन होइन सो मैले आजको भिडियोमा एउटा माइन्ड साफ्ट भेटेँ माइन्ड साफ्टले सरी यो के भन्छ यसलाई ऊ क्या म स्पनर भेटेको छु होइन सो यही हो आजको भिडियो टपिक र यहाँनिर यही हो मैले आइरन स्मेल्टिङमा राखेको छु अहिलेको लागि र माथि गएर अब आजको भिडियोमा फार्मिङ गर्न गइरहेको छु है सो आजको भिडियोको टपिक हुन्छ फार्मिङ नै होइन डायमन्ड माइनिङ ट्राई गरेको थिएँ तर भएन होइन सो मैले गोल्ड लिइसकेको छु यहाँबाट है सो त्यो बाहेक यहाँ अलिकति आइरन यहाँ छोडिदिन्छु किनभने अहिले यहाँ काम लाग्न सक्छ यो दुइटा गोल्ड यहाँ छोडिदिन्छु र यसको ठ्याक्कै आधा आइरन यहाँ छोडिन्छु 18 आइरन यहाँ छोडिदिन्छु एउटा गोल्डको बुट बनाएँ नेदरमा गएँ भने म काम लाग्न सक्छ भनेर होइन सो त्यो बाहेक यसो गर्छु म माथितिर लाग्छु अब एक सेकेन्ड यहाँ यतैतिर माथि भने होइन अब जान अब छिटो माथि जाउँ होइन त्यसपछि म माथि गएर माइने ऊ हाम्रो के भन्छ त्यो ऊ बनाउँछु क्या फार्म बनाउँछु फार्म त्यो विट फार्म अथवा जेको फार्म फार्म बनाउँछु खानेकुराको फार्म बनाउँछु होइन खानाको अलिक त्यति धेरै कमी छैन तर कमी हुनसक्छ क्या फ्युचरमा र सँगसँगै एक्सपी पनि चाहियो नि त फ्युचरमा अनि त्यही भएर म फार्म बनाउनु गइरहेको छु ओके गाइस माथि आइसकेको छु यहाँनिर अलिकति यो उम्रेछ यसलाई म फुटाइदिन्छु अनि यहाँ रोप्दै पनि हाल्छु अब ग्लिच आयो आनन्द हुन्छ अब के भयो लागिदिएन त हौ ए सरी यो कुक छ नि त यार कस्तो म उल्लु नै रहेछु है म त ग्लिच आयो भन्दा नि है सो यहाँ यसो यार म कस्तो ध्यान पनि दिन्न है यहाँनिर जाउँ अनि यसलाई यस्तो रोपिदियो भने फार्मिङ गऱ्यो भने अहिले फ्युचरमा खानाको कमी हुँदैन क्या होइन सो आजको भिडियोको टपिकै क्यान्सल गर्नु पऱ्यो लेख्नु के भन्नु अब ठिक चाहिँ केही छैन यहाँनिर यस्तो यता यो हटाइदिनु तर जे भए पनि केही राम्रो कुरा त भेट्यो भने हेर्दैन जो हो त है अच्छेकीले हो त है डायमन्डको खोजीमा मैले म विस्फोटहरू पाएँ वाउ सो ठिक चाहिँ केही छैन होइन सो यहाँनिर यस्तो लगाइदिई पनि हालौँ होइन सो त्यो बाहेक यतापट्टि पनि यो छ यिनीहरूलाई पनि फुटाइदिन्छु र यहाँनिर यो दुइटा लगाइन के आऊ जस्तो छु मैले एक सेकेन्ड यहाँ यो लगाइदिई पनि हालौँ है ओके सो अर्को दिन भइसकेको छ र म कहाँनिर आफ्नो फार्म बनाउने भने म सोचेँ ओरे यहाँनिर उयो गोल्डेन आर्मर लागेको यो भिलेजर देखाउँ म यसलाई मारिदिन्छु है युजलेस छ यो भिलेजर अहिले ए भिलेजर चाहिँ सरी जम्बी छ यार म के भन्दैछु है यहाँ यसको यो सामान चाहिँ युजफुल छ है यो मान्छे यो चाहिँ युज के छ ब्लास्ट प्रोटेक्सन 3 ओके राम्रो राम्रो इन्टेन्टमेन्टवाला उपाय छु मैले है सो बाँकी यो अहिले हाम्रो टेम्पोररी घर होएपछि त है सो बाँकी बाइक कुदाएको कस्तो आवाज आइरहेको है ओहो है सो बाँकी यसो गर्छु है यहाँबाट अलिकति स्यान्ड कलेक्ट गर्न चाहन्छु होइन किनभने मलाई सुगर केन पनि रोप्नु छ बिचमा है सो त्यहाँबाट यहाँ त्यही भएर यहाँबाट स्यान्ड कलेक्ट गरौँ अनि त्यसपछि यहाँ फार्म बनाउन थालिहालौँ ओके सो यति एरिया मैले क्लियर पारिसकेको छु है र यति एरियामा बनाउनु गरेको छु आफ्नो फुड फार्म होइन अहिलेको लागि फुड फार्म बनाउँछु अनि त्यसपछि एनिमल फार्म पछि हेरौँला होइन किनभने अहिले यहाँनिर एनिमलहरू पनि खोज्दा जानुपर्छ होइन यहाँनिर यस्तो यो अलिकति अजिबदेखि यसलाई मिलाइदिई हालौँ होइन यसरी है सो डन यति एरियामा हुन्छ हाम्रो यहाँ है यति एरियामा हुन्छ हाम्रो फुड फार्म है पुरै चारतिर फुडै फुड लगाइदिन्छु है अहिले फुडको कमी हुनसक्छ है तर म त्यो पछि मिलाइदिउँला त्यो त अहिले पछि उग्दै जान्छ अनि त्यसपछि बढ्दै पनि जान्छ है सो यसो गर्छु अहिलेको लागि चाहिँ म कत्रो यस यत्रो यी यत्रो ट्याक्कै यत्रो बनाउँछु कि यत्रो अलिक बढी कम हुन्छ अझै यत्रो त कम हुन्छ होला है अझै ल ठिक चाहिँ यतिको बनाउँछु म है त्यो चाहिँ म उडहरू काटेर ल्याएर पेन चोकेर बनाउँछु अनि त्यसलाई यतातिर लाग्दै पनि हाल्छु डन गाइस सो हेर्छ भने त मैले यो पुरै यो फार्म रेडी पारिसकेको छु अब यसमा फेन्सेस बोकेर मात्रै लाउन बाँकी त होइन सो त्यो त म अफलाइन गरिदिउँला होइन केही गाह्रो छैन त्यो त होइन म अनलाइन नै अहिले नै गर्न सक्छु तर त्यो मेमोरी फुल हुन्छ त्यो टाउको दुख्छ अहिले फेरि है सो यहाँ बाँकी यो के भयो यो फेरि यहाँ यसलाई यो एउटा मिस्टेक भएको छ यो बिटरुटको म पक्षमै म यो लगाइदिइहाल्छु अनि तपाईँलाई एक्सप्लेन गर्छु के गरेको छु मैले होइन यहाँनिर जाउँ यसलाई जाउँ अनि यसलाई यता अब के हुन्छ यो यसलाई यता लगाइदिनु त्यो बाहेक अनि यसलाई हातमा लियो ओगेर हेर्नु सो मैले के गरा छु भने यहाँ पहिला सुरु बिटरुटको सिडहरू छ यहाँनिर बिटरुट ओगेर उम्रिन्छन् होइन सो यहाँनिर छ यो के हो विट हौ विट विटको सिड लगाएको छु मैले यहाँनिर विट उम्रिन्छन् यतापट्टि छ पो क्यारटको सिड जसबाट क्यारट उम्रिन्छ नि यतापट्टि छ हाम्रो के अरे यसमा के लगाएको थियो एक सेकेन्ड पोट्याटो यतापट्टि छ हाम्रो पोट्याटोको सिड जसबाट पोट्याटो उम्रिन्छ नि यहाँनिर मैले अलिकति सुगर केन लगाइसकेको छु होइन सो यो सब कुरा काम लाग्छ हामीलाई फ्युचरमा त्यही भएर मैले सब लगाइदिएको है त्यो बाहेक एउटा एनिमल फार्म बनाउनु ओरे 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 यहाँ एउटा क्रिपर सर आउनु भएको छ है सो मसँग एउटा यो बो त छ तर म यसलाई मारे यसरी मारेर टाइम वेस्ट गर्न चाहन्न है सो म यसो गर्छु यहाँनिर जान्छु किनभने यो पानीमा फड्केर केही नोक्सान हुनेवाला होइन हेर्नु केही पनि हुँदैन क्या
पानीमा पड्क्यो भने त्यही भएर म यहाँ भित्र गएर पड्किँदा के मेरो मलाई पनि केही भने होइन सो यसो गर्छु म अलिकति उडो वगेरा कलेक्ट गरेर ल्याउँछु ऊ त्यहाँनिर अलिकति जङ्गल छ होइन त्यहाँनिर जान्छु उडाहरू कलेक्ट गरेर ल्याउँछु त्यसपछि म उसम्म बनाउनु ट्राई गर्छु ओके गाइस मैले अलिकति यहाँनिर उडो वगेरा कलेक्ट गरेर ल्याइसकेको छु है एक सेकेन्ड यार यो के भन्नु ठिक छ के होइन यो उसले डटले रोक्दैन है डटले रोक्दियो होइन सो यसो गर्छु म खाना साना खान्छु होइन त्यसपछि म छिटो छिटो यहाँनिर ऊ फेन सोकेर लगाइदिइहाल्छु जसले गर्दा यो मबहरूभित्र छिरेर यो नोक्सान नपारौँ र एनिमलहरूले पनि छिरेर यो नोक्सान नपारौँ होइन सो यहाँ फार्म राम्रो भइरहेको म यसलाई एक्सपान्ड पनि गर्छु होइन सो यति मात्रै सानो खालको राख्दिनँ म है सो म यसो गर्छु यहाँ भित्र जान्छु र यस यहाँ बाहिर क्राफ्टिङ टेबल बनाएर गर्न त सक्छु तर ठिक छ केही छैन यहाँनिर आउँ र यहाँनिर पहिला सुरु म एउटा अलिकति फेन्स पकाउँछु अनि त्यहाँनिर गएर राखिदिइहाल्छु भन्नु ओके गाइस हेर्नुहोस् त मैले यहाँनिर पुरै यो फार्मको वरिपरि फेन्सेस लगाइसकेको छु अब टेन्सन छैन त्यो मबहरूको पनि होइन सो यहाँनिर यो लास्ट टाइम लाइट लगाइदिन्छु होइन लिटरली गाइस 55 मिनटको भिडियो रेकर्ड भइसकेको छ अहिलेसम्म है टोटल्ली है तर खेल्न चाहिँ मैले 2-3 घन्टादेखि खेलिरहेको छु अघि माइनक्राफ्ट है रेकर्डिङ चाहिँ 55 मिनटसम्मको पुगिसकेको छ आमामा के भन्न सकिन्छ त होइन ठिक छ केही छैन है सो यता लगाइदिन्छु एउटा अर्को टर्च जसले गर्दा मबहरूले पनि खतरा नगरौँ होइन नगरौँ होइन त्यसपछि यहाँनिर यता लगाइदिउँ होइन अर्को एपिसोडमा चाहिँ म के अरे मलाई आफूलाई थाहा छैन होइन सो लाभि लागिन अब कहाँ लाग्यो यहाँ त्यहाँ लगाउनु थिएन होइन ठिक यसो गर्छु म भिडियो गर्छु छिटो लियो लिएर आइहाल्छु यसो नलिए नि केही फरक पर्ने वाला होइन तर पनि लिएको राम्रो हो है सो यहाँनिर जाउँ र यो यिनीहरू सबै उम्रिसक्छन् होइन त्यो यसो म हार्ड मोडमा खेल्दैछु है सो त्यही भएर यहाँनिर डायमन्ड नभेट्या पनि हुनसक्छ आजको एपिसोडमा होइन प्लानिङ थियो डायमन्डको आर्मर सेट पुरै रेडी पार्ने तर यो गर्न सकिएन होइन पाइएन होइन सो आई होप अर्को एपिसोडमा यो गर्न सकौँ होइन सुकाइ यही थियो आजको भिडियो अगर तपाईँलाई भिडियो मन पऱ्यो भने अलिक गरेर लाइट ठोकिदिइहाल्नु होइन सो म भिडियो गर्छु अहिलेको लागि सुतिहाल्छु त्यसपछि आजको यार भिडियो यति नै गरौँ होइन किनभने अब भिडियो धेरै लामो भइसकेको छ झन् मेमोरी फुलको अहिले प्रब्लम आएको होइन है डन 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 यहाँ मैले सुगर केनलाई अलिकति यो उसले उडा के अरे उगाएको छु यो हाम्रो बोन मिलले होइन यहाँ ऊबाट स्केलेटनबाट बोन मिल पाएको थिएँ त्यसबाट उगाइदिएको ल सो एउटा मात्रै ऊ कम परेको छ है सो यति त केही छैन होइन सो यसो गर्छु म यिनीहरूलाई बोन मिलले उगाउन सक्छु उगाउनु त है र बाँकी अर्को एपिसोडसम्म म एउटा एनिमल फार्म पनि बनाइसकेको हुन्छु सानो टाइपको है जसमा सबै उयो के अरे ऊ पनि ल्याइसकेको हुन्छु सबै जनावरहरू ल्याइसकेको हुन्छु है सो यो त अफलाइन गरिदिउँला केही छैन र उड पनि अलिकति अब कलेक्ट गरौँला अफलाइन चाहिँ अब चाहिँ गर्ने नै हो है सो गर्छु मात्रै भन्छु गर्न चाहिँ गर्दिनँ र यहाँनिर एउटा सिम्पल वे बनाइदिन्छु जसले गर्दा मलाई माथि तल गर्न सजिलो होस् है यहाँ अलिकति अब के हो इन्भेन्ट्री पनि स्लो खोलिरहेको यार अहिले के भन्नु होइन यो के यो डट होइन डट त हो नि यार कस्तो पढ्ना कस्तो के होइन सो यसो गरौँ यहाँनिर राख्यौँ यस्तो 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 गरेर राख्यौँ होइन सो डन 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 र एक सेकेन्ड अर्को एउटा कुरा बनाउनु छ जो हरेक माइनक्राफ्टको म वर्ल्डमा बनाउँछु द्याट इज नोन एज टावर टावर बिना नि मेरो वर्ल्डमा बुझ्नै सक्दिनँ क्या कुन होइन सो एउटा टावर हुनैपर्छ मेरो वर्ल्डमा होइन न त म बुझ्न सक्दिनँ ए कहिले काहीँ कन्फ्युज हुन्छ क्या टाढाबाट घर देखिन्छ नि होइन टावर हो भने सो यहाँनिर एउटा राखिदिउँ अनि यहाँबाट सकेसम्म माथिसम्म जान्छु है र मलाई एक्सपीको वेस्ट गर्नु छैन यो पनि याद राख्नु त ओके गाइस म धेरै टपमा आइसकेको छु है अगाडि हाडमा म मरेँ भने यहाँ सबै खत्तम हुन्छ खेल है सो आई गेस म धेरै ठुलो रिस्क लिँदैछु यार म वाटर बकेट ट्रिक गरौँ भने म सोचेको छु है यहाँ यो टेन्सन भइरहेको यहाँ यो होइन बोट क्लससम्म मरे पनि सक्दिनँ है सो के गरौँ यार म कहाँनिर जम्प हानु क्या जस्तो गर्दा म बस्ने चान्सेस चाहिँ होस् यार ओए ओए बिस्तारै हौ ओए सिट किन हिरो बन्छु यार म लिटरली यो घरको माथि जम्प हाने भएर हो क्या यो सब मरेको यार टिक त केही छैन है एक्सपीको त केही टेन्सन छैन यो फेरि आउँछ होइन तर यो सामानहरू लिन गइहाल्छु सो यही त आजको भिडियोमा यति नै गरिदिउँ होइन के भन्नु यार म यतिवटा वाटर बकेट ट्रिक म यो घरको माथि ल्यान्ड भएर वाटर बकेट ट्रिक फेल भएको क्या नजे गर्थेँ है सायद है वाटर बकेट ट्रिक नजे पास हुन्थ्यो है त्यो यही आजको अर्को भिडियो मन पऱ्यो अर्को लाइक ठुक्दिनु तपाईँ गर्नु त यो भिडियो कस्तो लाग्यो र ती थिचेर म देखाइदिइहाल्छु है यहाँ हेर्न सक्नुहुन्छ है मैले आजको एपिसोडमा क्रिएटिभ युज गरेँ कि गरेन भने प्रुफ हो हेर्नु है सो म फेरि यहाँनिर म मोबाइलबाट देखाइदिन्छु यस्तोहरूलाई हेर्नु है सो अब यार के हो यो मैले चिट चाहिँ अन राखेको छु किनभने यो कुनै बेलामा यो थम्नेलको लागि म जान्छु भनेको तर अर्को एपिसोडमा म यो चिट्स पनि अफ राखिदिन्छु है यो चिट चाहिँ मलाई थम्नेल बनाउनु पर्ला कहिले काहीँ भनेर हो त थम्नेल त्यही भएर मैले चिट्स अन गरेँ अब चाहिँ म अर्कोदेखि यो अर्को विषय यो थम्नेल पनि राख्दिनँ होइन सो हेर्नु जानु चाहिँ मैले एकचोटि पनि क्रिएटिभ राखेँ स्पन पोइन्ट सेट यो सब छ है केही पनि छैन अरू हेर्छु यही आज भिडियो अरू तपाईँले भिडियो मन पऱ्यो भने अरू गरेर लाइक ठोकिहाल्नु तपाईँ पनि कमेन्ट तपाईँलाई यो एउटा भिडियो कस्तो लाग्यो होइन सुका यही थियो आजको भिडियो बाँकी यस्तो हुन्छ क्या यस्तो खालको ग्लिच हुन्छ बेला बेलामा है के भन्नु अब यता यता जुन अनि यो लिँदै हाल्नु सुका यही आजको अर्को सुबो भइदिनु पार टेक केयर एन्ड अलवेज हो फर दि बेस्ट ठ्याक्कै घन्टाको भिडियो बोलो